हजुरहरूलाई हामीले अघिल्लो भिडियोमा बीबीएस थर्ड इयर को फाइनान्स को बोन्ड भ्यालुएसन च्याप्टर को बेसिक टर्मिनोलोजी र केही फर्मुलाहरू शेयर गरेका थियौं। तपाईहरुले त्यो भिडियो हेरे पश्चात बोन्ड भ्यालुएसनमा आवश्यक पर्ने बेसिक फर्मुलाहरू र बोन्ड भ्यालुएसनमा चाहिने केही टर्मिनोलोजीहरू जुन नजानेसम्म बोन्ड भ्यालुएसन गर्न अलिकति गाह्रो हुन्छ तिनी पक्कै पनि बुझ्नु भएको होला। यदि बुझ्नु भएको छैन भने डिस्क्रिप्सन में राखिएको लिंक द्वारा त्यो भिडियो हेरेर यो भिडियो हेर्न अनुरोध गर्दछु। अब हामी जाउँ बोन्ड भ्यालुएसन को क्याल्कुलेसन पार्ट हिसाब पार्ट तर्फ। हामीले अस्ति फर्मुला शेयर गर्यौं हजुरहरुमा, जुन भिडियो हजुरहरुले हेर्नुभयो भने त्यहाँ बोन्ड भ्यालुएसनमा आवश्यक पर्ने 4-5 वटा फर्मुला मजाले बुझ्न सक्नुहुन्छ। मजाले बुझ्ने गरी शेयर गरेको छु। अब बोन्ड भ्यालुएसनमा चाहिने केही लगभग धेरै छैन, 4-5 वटा मात्रै फर्मुला छ जुन जानेपछि बोन्ड भ्यालुएसन इजिली मजासँग गर्न सकिन्छ। बोन्ड भ्यालुएसनको ब्याकग्राउन्डको कुरा प्लस बोन्ड भ्यालुएसनमा एक्जाम पोइन्ट अफ भ्यूले कतिको महत्त्वपूर्ण छ भन्ने कुरा मैले अगाडि नै शेयर गरिसकेको छु। अब हामी आज चाहिँ फटाफट क्याल्कुलेसन पार्टतिर लाग्छौं, हिसाब पार्टतिर लाग्छौं। अब मैले आज चाहिँ हजुरहरुलाई बोन्ड भ्यालुएसन च्याप्टरबाट 4 वटा हिसाब सिलेक्ट गरेको छु। 4 वटा हिसाब मध्ये 4 वटा हिसाब गर्नुभयो भने बोन्ड भ्यालुएसन 100% मजाले गर्न सक्नुहुन्छ। यिनी आज मैले हजुरहरुलाई सिकाउने, हजुरहरुमा पस्किने 4 वटा हिसाबहरू ध्यान दिएर अन्तिमसम्म मजाले हेर्नुभयो भने बोन्ड भ्यालुएसनबाट आउने 12 मार्क्स 100% ल्याउन सक्नुहुन्छ। यसको लागि तपाईले ओल्ड इज गोल्ड में क्वेशन हेरेर, अब यहाँ मैले क्वेशन राख्न भ्याउँदैन, ओल्ड इज गोल्ड में क्वेशन हेरेर यहाँ दिएको गिवन प्लस सोलुसन हेरेर बुझ्ने प्रयास गर्नुपर्दछ। अब हामी लागौं सोलुसन तर्फ, हिसाब तर्फ, क्याल्कुलेसन पार्ट तर्फ है। अब आज हामीले गर्दै छौं फर्स्टमा अब के निकाल्ने त बोन्ड भ्यालुएसनमा के कुराहरु इम्पोर्टेन्ट छ भनेर मैले फर्मुला पार्टमा सबै भनिसकेको हुनाले आज चाहिँ फटाफट हिसाबतिर गइहालेँ। 72 क्वेशन नंबर 8। 72 क्वेशन नंबर 8 ए छ। यो मजाले अब म गिवन लेख्छु, क्वेशन पढेर तपाईहरुले मजाले हेरेर बुझ्ने प्रयास गर्नुहोस्। 72 क्वेशन नंबर 8 ए मा के भनेको छ भनेर म फटाफट क्वेशन पढे है। क्वेशन पढेर म यहाँ क्वेशनले दिएको कुरा गिवन लेख्दै छु। यसमा के भनेको छ भने 72 क्वेशन नंबर 8 ए मा सपोज एमटी कंपनी सोल्ड एन इश्यू अफ बोन्ड विथ 10 इयर मैच्योरिटी। बोन्ड इश्यू गरेको छ जसको मैच्योरिटी पिरियड चाहिँ 10 इयर छ। मैच्योरिटी पिरियडलाई हामीले यहाँले डिनोटेट गर्दछौं। मैच्योरिटी पिरियडलाई हामी यहाँले डिनोटेट गर्दछौं। कति छ मैच्योरिटी पिरियड? 10 इयर छ। 10 इयर। त्यसपछि क्वेशन पछाडी पढ्दै जाउँ। आरएस 1000 पार भ्यालु भन्यो क्वेशनले नै। पार भ्यालु भनेको मैच्योरिटी भ्यालु भनेको एउटै कुरा हो। हामीले पार भ्यालुलाई एमबी ले डिनोटेट गर्छौं। यदि यो क्वेशनले दिएको छ भने क्वेशनमा जति दिएको छ त्यही अमाउन्ट राख्छौं र क्वेशनले दिएको छैन भने 1000 पार भ्यालु हामीले राख्ने गर्दछौं। त्यसपछि अब 10% कुपन रेट भनेको छ। कुपन रेट भनेको के हो? कुपन रेटलाई हामी सी ले डिनोटेट गर्छौं र यो कुपन रेट भनेको के हो भन्ने कुरा मैले अगाडि नै हजुरहरुलाई शेयर गरिसकेको छु। कुपन रेट चाहिँ यहाँ छ 10%। 10% लाई हामीले 10% भनेको 10 डिवाइडेड बाइ 100 हो। यसलाई हामी सिधै 0.10 पर एनम भनेर लेख्यौं भने क्याल्कुलेसन पार्टमा हामीलाई एकदम सजिलो हुन्छ। अब कुपन रेटको कुरा आइसक्यो। अब हामीले के बुझ्नु पर्छ भने पार भ्यालु, म्याच्योरिटी भ्यालु र कुपन रेटको सहायताले हामीले कुपन पेमेन्ट आई, कुपन पेमेन्टलाई आई ले डिनोटेट गर्छौं। अर्थात कुपन पेमेन्टलाई इन्ट्रेस्ट अमाउन्ट पनि भनिन्छ। इन्ट्रेस्ट अमाउन्ट एमबी र सी को सहायताले निकाल्छौं। इन्ट्रेस्ट अमाउन्टलाई एमबी इन्टु सी गरेर, जस्तो यहाँ एमबी 1000 छ, कुपन रेटको 0.10 गरेर आरएस
RS 100 आयो। अब इन्ट्रेस्ट अमाउन्ट RS 100 आयो। अब यसै गरी बाँकी के दिएको छ क्वेसनले, क्वेसन पढ्दै जाउँ हामी। द गोइङ रेट अफ इन्ट्रेस्ट अन सच बोन्ड फल टु 6%। इन्ट्रेस्ट रेटको कुरा आयो, इन्ट्रेस्ट रेटको कुरा आयो। इन्ट्रेस्ट रेटलाई हामीले केडी ले डिनोटेट गर्छौं। केडी दिएको छ क्वेसनले 6%, अर्थात 6% भनेको 0.06 पर एनम हो। अब क्वेसनले के सोधेको छ त, एट व्हाट प्राइस वुड द बन्ड सेल भनेको छ, कुन मूल्यमा बन्ड बिक्री हुँदै हुन्छ भनेको छ। भ्यालु अफ बन्ड कति हो भनेर पत्ता लगाउन भनेर हामीलाई सोधेको छ। भ्यालु अफ बन्ड, भ्यालु अफ बन्डलाई हामीले VD, V0, VB ले डिनोटेट गर्दछौं। अब बुक अनुसार फरक फरकले डिनोटेट गरेको तपाई पाउन सक्नुहुन्छ। अब क्वेसनले के भनेको छ भने यो सबै गिवन इन्फर्मेसन एनुअली रूपमा हो, एनुअली बेसिस हो। अब क्वेसनले भनेको छ सेमी एनुअली पेमेन्ट गर्छ इन्ट्रेस्ट भनेको छ। इन्ट्रेस्ट सेमी एनुअली, इन्ट्रेस्ट सेमी एनुअली पेमेन्ट गर्छ भनेर क्वेसनले भनेको छ। यदि सेमी एनुअली पेमेन्ट गर्छ भने हामीले इन्ट्रेस्ट अमाउन्ट, नम्बर अफ इयर र केडी मात्रै चेन्ज गर्छौं, अरु केही कुनै पनि हामीले चेन्ज गर्दैनौं। अर्थात एक वर्षमा इन्ट्रेस्ट अमाउन्ट 100 तिरिन्थ्यो भने अब सेमी एनुअली भने एक वर्षमा दुईटा सेमी एनुअली हुन्छ, अर्थात एक वर्षमा दुईटा अर्धवार्षिक हुन्छ। आधा वर्षमा 100/2 गरेर RS 50 मात्रै इन्ट्रेस्ट तिरिन्छ सेमी एनुअली को लागि। अब नम्बर अफ इयर को कुरा यान छ, जुन हामीले यहाँ यान बराबर 10 इयर लेखेको छ। यान 10 इयर एनुअली हो। अब सेमी एनुअली मा एक वर्षमा दुईटा सेमी एनुअली हुन्छ भने 10 वर्षमा 10 × 2 बराबर 20 सेमी एनुअली हुन्छ। अब त्यसै गरी केडी को कुरा, एक वर्षको वार्षिक ब्याज दर 6% छ भने अर्धवार्षिक ब्याज दर 0.06 डिवाइडेड बाइ 3 गरेर 0.03 सेमी एनुअली यसको ब्याज दर हुन्छ। अब हामीले क्याल्कुलेसन पार्टमा यो अगाडिको इन्फर्मेसन नराखेर जुन सेमी एनुअली को इन्फर्मेसन छ सेमी एनुअली को इन्फर्मेसन राख्छौं। यो पनि बुझ्नु पर्यो हजुरहरुले। अब हामी अब क्याल्कुलेसन पार्टतिर लागौं। अब भ्यालु अफ बन्ड VD बराबर VD, V0, VB को फर्मुला के छ त? यसको फर्मुला छ I 1 - 1/1 प्लस KD को पावर n डिवाइडेड बाइ KD प्लस MB डिवाइडेड बाइ 1 प्लस KD को पावर n। अब फटाफट अगाडिको यो सेमी एनुअली को डाटा राख्ने। I हामीसँग छ I बराबर 50, 1 - 1/1 प्लस KD छ 0.03, 0.03 को पावर n छ हामीसँग 20 डिवाइडेड बाइ KD छ 0.03 प्लस म्याच्युरिटी भ्यालु चेन्ज हुँदैन भनेको छ। यी तीनटा कुरा मात्रै चेन्ज हुन्छन्, म्याच्युरिटी भ्यालु जति छ त्यति नै 1000 डिवाइडेड बाइ 1 प्लस 0.03 को पावर 20। यो क्याल्कुलेसन गर्दा आउँछ भ्यालु अफ बन्ड कति आउँछ भने यो क्याल्कुलेसन गर्दा RS 1251.22 यो क्याल्कुलेसन गर्दा भ्यालु अफ बन्ड आउँछ। अब क्वेसनले सोधेको थियो अहिलेको भ्यालु अफ बन्ड कति छ भनेर। अब हामी यसलाई लेख्छौं, हेन्स रिक्वायर्ड भ्यालु अफ बन्ड इज RS 1251.22। ल अब यसरी हाम्रो 2072 क्वेसन नम्बर 8A को एउटा क्वेसन सल्भ गर्यौं। यो एउटा क्वेसन सल्भ मात्रै होइन,
यसबाट हामीले भ्यालु अफ बोन्डको अब जति हिसाब आउँछ यही मेथडबाट यही फर्मुलाबाट हामीले मजासँग गर्न सक्छौँ। अब यो फर्मुलाबाट भ्यालु अफ बोन्डको जुनसुकै हिसाब आए पनि मजाले गर्न सकिन्छ। अब यसमा केही टाउको दुखाइ गर्नु परेन, भ्यालु अफ बोन्ड सकियो भनेर बुझ्दा हुन्छ। अब हामी सेकेन्ड पार्टमा दोस्रो नम्बरमा वाइटिएम क्याल्कुलेसन गर्नतिर लाग्छौँ। ल अब हामीले वाइटिएम को हिसाब गर्दैछौँ। भ्यालु अफ बोन्डको एउटा हिसाब सक्यौँ। अब भ्यालु अफ बोन्ड क्याल्कुलेसन गरिसकेपछि अब वाइटिएम वाला एउटा हिसाब गर्छौँ। त्यसपछि वाइटिसी गरेर एउटा अरू काटाकुट्टा केही विशेष भएको हिसाब अर्को गरेर चारवटा हिसाबमा हामी बोन्ड भ्यालुएसन सक्दछौँ। अब हामी वाइटिएम को हिसाबको लागि एउटा छानेको छु मैले 2069 क्वेसन नम्बर 6। 2069 क्वेसन नम्बर 6 को हिसाब हामी गर्दैछौँ। ल यसको गिभन लेखेँ मैले, मजाले हेर्नुहोस् हजुरहरू। 2069 क्वेसन नम्बर 6 यसमा के भनेको छ भने बागमती टेक्सटाइल कम्पनी बोन्ड हैज 8% कुपन रेट भन्यो। यसले कुपन रेट दियो 8%। 8% भनेको 0.08 पर एनम हो है। अब त्यसपछि आरएस 10,000 फेस भ्यालु भन्यो। म्याच्युरिटी पिरियड को कुरा आउँदैछ। पार भ्यालु, फेस भ्यालु, म्याच्युरिटी भ्यालु भनेको एउटै कुरा हो। पार भ्यालु चाहिँ कति दिएको छ अहिले, म्याच्युरिटी भ्यालु चाहिँ आरएस 10,000। अब अघि 1000 लेखेको थियौँ, अहिले 10,000 लेख्यौँ। किन? अहिले क्वेसनले दिएको छ। यदि यो क्वेसनले नदिएको भए हामीले 1000 मात्रै लेख्थ्यौँ है। अब जाउँ अगाडि। इन्ट्रेस्ट इज पेड सेमी एनुअली। इन्ट्रेस्ट चाहिँ सेमी एनुअली पेड गरेको छ। इन्ट्रेस्ट सेमी एनुअली पेड गरेको छ भने अब हामीले डाटालाई सेमी एनुअली रूपमा रूपान्तरण गर्नुपर्छ। त्यसपछि के भनेको छ भने बोन्ड हैज 10 इयर अफ म्याच्युरिटी। म्याच्युरिटी पिरियड चाहिँ 10 इयर दिएको छ क्वेसनले, 10 इयर। अब म्याच्युरिटी पिरियड 10 इयर दियो। करेन्ट बोन्ड इज सेलिङ एट आरएस 9200। करेन्टली सेलिङ अहिले चाहिँ हालसालै करेन्टली 9200 रुपियाँमा बिक्री भइरहेको छ भनेपछि करेन्टली प्राइस, करेन्ट प्राइसले हामीले P0 ले डिनोटेट गर्छौं। P0 कति छ? आरएस 9200 छ। अब म्याच्युरिटी भ्यालु र कुपन रेटको सहायताले इन्ट्रेस्ट निकाल्छौं। म्याच्युरिटी भ्यालु इन्टु कुपन रेट गरेर 10,000 को 8% भनेपछि आरएस 800 यसको इन्ट्रेस्ट आयो। अब सेमी एनुअली भनेको छ। सेमी एनुअली भनेको भए अब मैले अघि गरे जसरी नै सेमी एनुअलीमा एन हुने भयो 20 इयर 20 सेमी एनुअली, आई हुने भयो आरएस 400। त्यसै गरी अब अरु यहाँ केडी को कुरा छैन, किनभने हामीले केडी क्याल्कुलेसन गर्नुपर्ने छ। अब रिक्वायर्डमा सोधेको छ व्हाट इज द बोन्ड सेमी एनुअली वाइटिएम। वाइटिएम भनेको केडी भनेको यील्ड भनेको कुरा उयो व्हाट भनेर सोध्यो। अब हामीले वाइटिएम तीनटा स्टेपबाट क्याल्कुलेसन गर्न पर्छ। वाइटिएम क्याल्कुलेसन गर्दा 3 वटा स्टेप छ हामीसँग। अब हामी वाइटिएम स्टेप 1 मा वाइटिएम एप्रोक्स निकाल्छौं। वाइटिएम एप्रोक्स, अब यहाँ यो क्याल्कुलेसन अफ वाइटिएम पार्ट हो। वाइटिएम एप्रोक्स निकाल्दा हामीसँग फर्मुला छ वाइटिएम एप्रोक्स निकाल्ने एमबी माइनस P0 डिवाइडेड बाइ एन डिवाइडेड एमबी प्लस 2P0 डिवाइडेड बाइ 3 बराबर। अब हामी सेमी एनुअली वाइटिएम भनेको हुनाले यो डाटा राख्छौं। आई को ठाउँमा 400 प्लस म्याच्युरिटी भ्यालु छ क्वेसनमा 10,000 माइनस P0 छ 9200, एन छ हामीसँग 20 डिवाइडेड बाइ एमबी 10,000 प्लस 2 इन्टु P0 भनेको यो
डिवाइडेड बाई 3। यहाँबाट आयो YTM एप्रोक्स सर्टेन पर्सेन्ट 4.6478%। यहाँबाट YTM एप्रोक्स आयो। अब हामीले YTM कसरी निकाल्ने त भन्ने बारे मैले बुझाइसकेको छु फर्मुला पार्टमा। YTM एप्रोक्सबाट आएको एन्सरमा प्लस माइनस 0.5% गरेर हामीले स्टेप 2 मा NPV क्याल्कुलेसन गर्छौं। NPV क्याल्कुलेसन गर्छौं। अब NPV एट द रेट 4.64 प्लस 0.5 गरेर एउटा र 4.64 माइनस 0.5 गरेर अर्को, यसरी हामीले दुईटा YTM राखेर दुईटा NPV एउटा ठुलो रेटमा र एउटा सानो रेटमा गरेर गर्छौं। अब यसबाट 4.64 मा 0.5 जोडेर 4.64 मा 0.5 घटाएर दुईटा रेटबाट NPV क्याल्कुलेसन गर्छौं। यसको लागि लगभग अब यो 4.64 भनेको 4 र 5 को बीचमा छ। अब हामीले धेरै डिफरेन्स राख्नु हुँदैन। NPV क्याल्कुलेसन गर्दा 1% बढीमा बढी राख्नु पाइने 5% हो। अब हामीले अहिले 1% मात्रै राखौं। NPV 4 र NPV 5 मा ट्राई गरौँ न त। जस्तो NPV यसमा माइनस 0.5 गर्दा 3 point समथिङ हुन्छ र 4 point समथिङ हुन्छ र प्लस 0.5 गर्दा 5 point समथिङ हुन्छ। त्यसैले 4 र 5 मा ट्राई गरौँ है। जस्तो अब हामी NPV एट द रेट 4% गरौँ एउटा र अर्को NPV एट द रेट 5% गरौँला। अब NPV एट द रेट 4% गर्दा यसको फर्मुला के छ? NPV एट द रेट KD% को फर्मुला। अब यहाँ अझ 4% नलेखौं, KD% को फर्मुला के छ त? I 1 minus 1 upon 1 plus KD को पावर n डिवाइडेड बाई KD प्लस MB डिवाइडेड बाई 1 प्लस KD को पावर n माइनस P0। अब यहाँ NPV एट द रेट 4% गर्दा I हामीसँग छँदैछ 400 1 माइनस 1 अपन KD भनेको 4% हो। 4% भनेको 0.04 हो नि। 4% भनेको 1 प्लस 0.04 को पावर n कति छ हामीसँग? n छ 20 डिवाइडेड बाई 0.04 प्लस 10,000 डिवाइडेड बाई 1 प्लस 0.04 को पावर 20 माइनस 9200 गर्दा यसबाट आयो RS। जस्तो यो क्याल्कुलेसन गरेर निकाल्नु पर्यो। अब NPV 4% मा हामीले ट्राई गर्दा आयो यसको भ्यालु चाहिँ 800 आयो। यसको भ्यालु 800 आयो। अब यसरी नै हामीले NPV एट द रेट 5% मा राखेर पनि गर्नु पर्यो। अब NPV एट द रेट 5% मा राखेर हामीले गर्छौं। अगाडिको पार्ट मैले भेटे। अब त्यहाँबाट अब यहाँ आउनु पर्यो NPV एट द रेट 5%। अब यहाँ फर्मुला लेखिसकेको कारणले तलतिर फर्मुला लेख्नु पर्दैन। अब यहाँ 4% गर्यो, 5% अब हामी सिधै गर्न सक्छौं। 400 1 minus 1 upon 1 plus 0.05 पावर 20 डिवाइडेड बाई 0.05 प्लस 10,000 डिवाइडेड बाई 1 प्लस 0.05 को पावर 20 माइनस 9200। यो गर्दा आउँछ RS, यो नेगेटिभ मा आउँछ। यो यदि यो ठुलो छ नि, जुन यहाँ 4% गर्दा पोजिटिभ मा आएको छ, 5% गर्दा नेगेटिभ मा आएन भने हिसाब बिग्रियो भनेर बुझिहाल्नु पर्छ है। नेगेटिभ मा आउँछ 446.8
2 अब यो नेगेटिभमा आउँछ जहिले पनि सानो ब्याज दरको सानो YTM एप्रोक्सको NPV पोजिटिभमा र ठुलो YTM एप्रोक्सको NPV चाहिँ नेगेटिभमा आउँछ। यो चाहिँ सधैँको, यदि आएन भने चाहिँ बिग्रियो भनेर बुझ्नुपर्छ है। अब स्टेप 1 र स्टेप 2 भयो। स्टेप 1 YTM एप्रोक्स निकाल्ने, स्टेप 2 मा दुईटा NPV निकाल्ने, एउटा पोजिटिभ र एउटा नेगेटिभ। अब यहाँ क्याल्कुलेसन अफ पोजिटिभ एन्ड नेगेटिभ NPV भनेर लेख्दा पनि एकदम बेस्ट हुन्छ। अब हामी जाउँ स्टेप 3 मा। स्टेप 3 मा के निकाल्नु पर्छ? YTM हामीले एप्रोक्स निकालेका छौं, यहाँ YTM अन्दाजी निकालेका छौं, लगभगको YTM निकालेका छौं, नजिकको YTM निकालेका छौं, तर एक्ज्याक्ट YTM फिक्स YTM हामीले निकालेको छैन। त्यही भएर हामी YTM फिक्स निकाल्छौं, एक्ज्याक्ट YTM निकाल्छौं। एक्ज्याक्ट YTM निकाल्ने फर्मुला छ हामीसँग लोअर रेट प्लस NPV लोअर रेट डिवाइडेड बाई NPV लोअर रेट माइनस NPV हायर रेट इन्टु हायर रेट माइनस लोअर रेट। अब यो फर्मुला चाहिँ कन्ठ गर्नुपर्छ। फर्मुला धेरै छैन, अघि एउटा भ्यालु अफ बोन्डको फर्मुला, एउटा YTM एप्रोक्सको फर्मुला र NPV को लागि फर्मुला प्लस एक्ज्याक्ट YTM को लागि फर्मुला र अब यहाँ लगभग फर्मुला यति नै, एउटा दुईटा कतै अलिकति फर्मुला सानो सानो ट्रिक टिप्स मात्रै हो। अब फर्मुला चाहिँ यति हो। लोअर रेट 5% र 4%, यसमा प्लस माइनस 0.5 गरेको मध्ये जुन सानो छ त्यसलाई लोअर रेट भन्ने। अब यहाँ हामीले लोअर रेट 4% राखेको छौं, 4 प्लस NPV लोअर रेट 4% राख्दा आको NPV 800 डिवाइडेड बाई NPV लोअर रेट 800 माइनस NPV हायर रेट माइनस यो माइनस यहाँ NPV हायर रेट भनेको माइनस 446 छ, माइनस 446.22 इन्टु 5 माइनस 4, हायर रेट भनेको 5, लोअर रेट भनेको 4। यहाँबाट आयो, यो क्याल्कुलेसन गर्दा आउँछ 4.6419। अब तपाईहरुले भन्नु होला YTM एप्रोक्समा पनि 4.64 आयो, यहाँ पनि 4.64 आयो, डाइरेक्टली YTM एप्रोक्सलाई नै एक्ज्याक्ट YTM मानिदिएको भए हुन्थेन र भन्ने होला। तर यो हामीलाई यति निकाल्ने बेलासम्म त यो एक्ज्याक्ट हो भन्ने थाहा थिएन, त्यही भएर हामीले क्याल्कुलेसन गरेर निकाल्नु पर्छ। यो कुनै हिसाबमा मात्र यो एप्रोक्स लगभग एक्ज्याक्ट हुन्छ, तर कुनै हिसाबमा हुँदैन। त्यसैले हाम्रो फाइनल एन्सर भनेको एक्ज्याक्ट YTM नै हो। र अब हाम्रो ए नम्बरको एन्सर आयो। ए मा सोधेको थियो बोन्डको सेमी एनुअली YTM कति हो भनेर सोधेको थियो। हामीले सेमी एनुअली डेटा राख्दा निस्केको YTM एक्ज्याक्ट YTM यही हो। हेन्स सेमी एनुअली YTM of bond is 4.64% गरे ए पार्ट भ्यायो। अब यो YTM एप्रोक्स निकाल्नु पर्छ। YTM निकाल्ने बेला है स्टेप फेरि रिभिजन। YTM एप्रोक्स निकाल्ने, एप्रोक्स कसरी निकाल्ने? I + ME - P0 अपन n MB + 2P0/3 गरेर YTM एप्रोक्स निकाल्ने। क्याल्कुलेसन पार्टमा भ्यालु राखेर त्यसपछि त्यहाँबाट आएको भ्यालुमा प्लस माइनस 0.5 गरेर दुईटा NPV पोजिटिभ र नेगेटिभ NPV निकाल्ने। पोजिटिभ NPV सानो भ्यालुबाट पोजिटिभ आउँछ, सानो YTM बाट पोजिटिभ भ्यालु आउँछ भने ठुलोबाट नेगेटिभ आउँछ। यदि सानो इन्ट्रेस्ट रेट राखेर गर्दा नेगेटिभ NPV आयो भने त्यो रङ भयो, काटेर फेरि गरेर भइहाल्छ, 100% रङ हुन्छ। अब यहाँ जस्तो 4 मा पोजिटिभ आयो, 5 मा नेगेटिभ आयो, यसरी जहिले पनि ठुलोमा नेगेटिभ र सानोमा पोजिटिभ आउँछ है। अनि यहाँबाट आएको कुरा लोअर रेट र NPV हायर रेट र NPV लोअर रेटको कुरा राखेर चट्टै एक्ज्याक्ट YTM निकाल्ने एउटा YTM को कुरा यही हो। अब हामीले यो ए पार्ट हो, क्वेशनको ए पार्ट मात्रै हामीले गर्यौं अहिलेसम्म। अब क्वेशनको बी पार्टमा के भनेको छ?
किनभने हामीले सेमी एनुअली को भ्यालु राखेर गरेका छौं। सेमी एनुअली को भ्यालु राखेर गर्दा सेमी एनुअली वाइटिएम आयो। अब बी मा भनेको छ अर्थात आईआई मा भनेको छ बोन्ड एनुअली वाइटिएम। एनुअल यो आईआई मा भनेको छ एनुअल वाइटिएम बराबर वाट। अब हामीसँग एनुअल वाइटिएम को फर्मुला छ के छ सेमी एनुअली वाइटिएम इन्टु 2। अघि हामीले गर्ने बेला केडी 6% थियो। सेमी एनुअली को केडी निकाल्दा 6 भागा 2 गरेर 3% गरेको थियो नि। त्यसरी नै अहिले अब यहाँ सेमी एनुअली को 3 दिएको छ, एनुअली को निकाल्दा 3 × 2 गरेर 6 निकाल्ने त यो केही ठुलो कुरा भएन। अब एनुअली वाइटिएम बराबर सेमी एनुअली वाइटिएम इन्टु 2 यो भनेको 4.64 आएको थियो इन्टु 2 गर्दा कति पर्सेन्ट आयो 9.49% यसको एनुअली वाइटिएम आयो। अब थर्ड पार्टमा भनेको छ अब यो कन्ट गर्ने एनुअली वाइटिएम भनेको सेमी एनुअली को इन्टु 2 गरे हुने रहेछ भनेर। अब थर्ड पार्टमा सोधेको छ इफेक्टिभ वाइटिएम। सर्ट क्वेशन को लागि एकदम इम्पोर्टेन्ट, सर्ट क्वेशन को लागि एकदम इम्पोर्टेन्ट क्वेशन हो इफेक्टिभ वाइटिएम। सर्ट क्वेशन को लागि एकदम भेरी इम्पोर्टेन्ट 2 मार्क्स बोन्ड भ्यालुएसन 2 + 10 गरेर 12 आउँछ नि। यसमा यो 2 को लागि एकदम इम्पोर्टेन्ट हो इफेक्टिभ वाइटिएम भन्ने कुरा। यसको फर्मुला छ हामीसँग 1 + वाइटिएम अथवा वाइटिएम भनेको केडी हो डिवाइडेड बाइ एम को पावर m - 1। यो m भनेको के हो भनेर पनि मैले फर्मुला पार्टमा भनिसकेको छु। m भनेको कम्पाउन्डिङ पिरियड हो। कम्पाउन्डिङ पिरियड भनेको जस्तो सेमी एनुअली, एनुअली, विकली, मन्थली हुन्छ नि। अब डेली जस्तो इन्ट्रेस्ट तिर्छ त्यही नै m हो। जस्तो सेमी एनुअली तिर्यो भने 1 वर्षमा 2टा सेमी एनुअली हुन्छ, m बराबर 2 हुन्छ अहिले यहाँको लागि। यदि मन्थली तिर्थ्यो भने m बराबर 12 हुन्थ्यो, क्वार्टरली तिर्थ्यो भने m बराबर 4 हुन्थ्यो। जुन दरमा तिर्छ बस त्यही केडी सरी m। अब यहाँ हुने भयो 1 + वाइटिएम भनेको छ 9.49% भनेको 0.0949 डिवाइडेड बाइ m भनेको 2 पावर 2 - 1 गर्दा आयो। जब सेमी एनुअली वाइटिएम को सहायताले एनुअली वाइटिएम निकाल्यौं, एनुअली वाइटिएम को सहायताले फेरि इफेक्टिभ वाइटिएम निकाल्दैछौँ। इफेक्टिभ वाइटिएम पनि आयो 9.49% नै आयो। अब यो गर्नु पर्यो क्याल्कुलेसन गर्दा 9.49% नै आयो। अब लेख्नु पर्यो हेन्स effective YTM of bond is 9.49% भन्नु पर्यो। अब एउटा कुरा एप्रोक्स YTM थियो नि जुन YTM एप्रोक्स यो एक्युरेसी होइन, यो हामीले आन्सर लेख्न मिल्दैन। त्यसपछि YTM आउँछ नि एक्ज्याक्ट। अब यसको तुलनामा यो बेस्ट आन्सर YTM एक्ज्याक्ट मजा आउँछ नि। अब यहाँ हामीले क्याल्कुलेसन गर्दा आयो नि अहिले इफेक्टिभ YTM। इफेक्टिभ YTM भनेको बेस्ट आन्सर। अब यसलाई त सो त यसले जित्ने भयो, एक्ज्याक्ट YTM भन्दा पनि इफेक्टिभ YTM भनेको अझ बेस्ट आन्सर हो। रिजल्टमा लेख्नु पर्यो भने इफेक्टिभ YTM को लाई बेसिस गराएर हामीले रिजन दिनुपर्छ। फाइनान्स पढेको स्ट्यान्डले त इफेक्टिभ YTM लाई बेसिस मानेर त्यही अनुसारको डिसिजन लिनु पर्यो, त्यही अनुसारको डिस्क्रिप्सन पनि लेख्नु पर्यो। ल अब यसरी हामीले YTM क्याल्कुलेसन गर्यौं। अब YTM क्याल्कुलेसन गर्यौं, भ्यालु अफ बोन्ड क्याल्कुलेसन गर्यौं, इफेक्टिभ YTM पनि क्याल्कुलेसन गर्यौं। अब एउटा बाँकी छ। अब हामीले एउटा बाँकी छ YTC भन्ने यो कुरा बाँकी छ। YTC नि क्याल्कुलेसन गर्छौं अब हामीले।
वाइटिसी क्याल्कुलेसन गर्दा वाइटिसी भनेको के हो यो मैले पहिले बुझाइसकेको छु। यील्ड टु कल हो। सेम यो भने वाइटिएम जस्तै प्रोसेस हो, पुरै प्रोसेस हो। यसको मैले अलिकति मात्रै हिन्ट मात्रै दिने हो, मैले यो पुरै सोलुसन गर्दैन। यो तपाईहरुले मजासँग गर्न सक्नुहुन्छ वाइटिएम हेरेको आधारमा, वाइटिएम को क्याल्कुलेसन अघि हेरेको आधारमा नै। ल अब हामीले वाइटिसी को गर्दा मैले क्वेशन चुज गरेको छु वाइटिसी को लागि 2061 याद 2061 याद यो क्वेशनमा वाइटिसी निकाल्न सोधेको छ। वाइटिसी पनि कहिलेकाहीँ आउन सक्ने सम्भावित क्वेशन हो। वाइटिएम को तुलनामा एकदम कम, तर कहिलेकाहीँ आइदिन पनि सक्छ, टियु को भर हुँदैन। गिवन इन्फर्मेसन लेखे मैले 2061 याद को मजाले ओले जोड अगाडि राखेर हेर्नुपर्छ हजुरले पनि। त्यहाँ के भनेको छ भने 6 इयर अगो भन्यो। 6 इयर अगो भन्यो भने इयर आउँदा बित्तिकै म्याच्युरिटी पिरियड को कुरा आयो है। अब यसमा सर पहिला पुरै क्वेशन पढौं। 6 इयर अगो द सिंगर कंपनी सोल्ड 20 इयर बॉन्ड इश्यू विथ 14% एनुअल कुपन रेट। 20 वर्षको अवधि भएको बॉन्ड 6 वर्ष पहिला 14% ब्याज दरमा कुपन रेट 14% मा जारी गरेको, जसको कल प्रिमियम चाहिँ 9% छ। कल प्रिमियम 9% छ, कुपन रेट छ यसको 14% है। कुपन रेट भनेको सी 14%। त्यसपछि ओरिजिनली सोल्ड एट देयर फेस भ्यालु अफ आरएस 1000। अब ओरिजिनली उसको बिक्री चाहिँ अहिले कतिमा भइरहेको छ भने 1000 मा नै भइरहेको छ, जुन उसको फेस भ्यालु थियो। Compute the realized rate of return for investor who purchased the bond when they were issued and who surrendered them today in exchange for the call price YTC निकाल्नु भनेर यसले सोध्यो। अब हामी फटाफट यसको गिवन तिर लेखौं। यसमा के दियो भने फेस भ्यालु दियो, फेस भ्यालु आरएस 1000 फेस भ्यालु गिवन। त्यसपछि म्याच्युरिटी पिरियड अफ बॉन्ड दियो नि 20 इयर। 20 इयर जारी गर्दाखेरि उसको म्याच्युरिटी पिरियड एन 20 इयर भनेर जारी गरेको छ बॉन्ड है। त्यसपछि बॉन्ड वर इश्यूड 6 इयर अगो भनेको छ हैन। बॉन्ड इश्यू चाहिँ डेट चाहिँ 6 इयर अगो हो। यसलाई हामी सिएन ले डिनोटेट गर्दछौं। बॉन्ड 6 वर्ष पहिला बॉन्ड चाहिँ जारी गर्यो के, म्याच्युरिटी पिरियड 20 वर्ष भएको 6 वर्ष पहिला बॉन्ड चाहिँ जारी गर्यो। यसलाई हामी सिएन ले डिनोटेट गर्छौं 6 इयर है। अब यसको कुपन रेट दिएको छ, क्वेशनमा कुपन रेट छ सी, कुपन रेट छ 14%। 14% भन्दा बित्तिकै 0.14 पर एनम हामी गरिहाल्छौं। अब 14% कुपन रेट छ। कल प्रिमियम पर्सेन्ट चाहिँ कति छ 9%। कल प्रिमियम रेट 9% भनेको छ। कल प्रिमियम रेट दिएको छ 9%। कल प्रिमियम रेट 9% छ भने अब हामीले यही को सहायताबाट कल प्राइस निकाल्न सक्छौं। कल प्राइस निकाल्छौं। कल प्राइस सीपी भनेको म्याच्युरिटी भ्यालु प्लस म्याच्युरिटी भ्यालु को कल प्रिमियम रेट सीपीआर हो है। यो बुझ्नु पर्यो मजाले। के बुझ्नु पर्यो? कल प्रिमियम रेट को सहायताले प्लस म्याच्युरिटी भ्यालु को सहायताले हामीले कल प्राइस निकाल्छौं। भनेको एमबी भनेको 1000 छ प्लस 1000 को 9% भनेको 0.09 बराबर आरएस 1090 कल प्राइस भयो। क्वेशनले यति कुरा दिएको छ हामीलाई। क्वेशनले यति कुरा दिएको छ, यसको सहायताले हामी वाइटिसी निकाल्दै छौं। अब हामी निकालौं क्याल्कुलेसन अफ वाइटिसी। क्याल्कुलेसन अफ वाइटिसी। अब क्याल्कुलेसन अफ वाइटिसी मा सेम वाइटिएम को जुन प्रोसेस थियो त्यही प्रोसेस हो। स्टेप 1
स्टेप 1 YTC अप्रोक्स YTM मा MB - P0 I plus MB - P0 by n गर्थ्यौं। यहाँ I plus MB को ठाउँमा CP minus P0 अपन n को ठाउँमा CN, MB को ठाउँमा CP, n को ठाउँमा CN, बस यति अपन। अब MB plus 2P0 हुन्थ्यो YTM मा, यहाँ MB plus 2P0 हुन्थ्यो नि। अब यहाँ MB हुँदैन, यहाँ CP हुन्छ डिवाइडेड बाई 3 को 3 छ। अब यहाँ n हुन्थ्यो नि, यस्तो हुन्थ्यो YTM मा MB minus P0 अपन n हुन्थ्यो। अब यहाँ MB को ठाउँमा हुने भयो CP, n को ठाउँमा CN, बस यति। क्याल्कुलेसन पार्ट चाहिँ अब इन्फर्मेसनको आधारमा इन्ट्रेस्ट हामीले यहाँ निकालेको छैनौँ। इन्ट्रेस्ट कति हुन्छ? अब इन्ट्रेस्ट यहाँ चाहिँ म्याच्युरिटी भ्यालु, फेस भ्यालु, पार भ्यालु दिएको छ प्लस कुपन रेट दिएको छ। MB इन्टु C गरेपछि इन्ट्रेस्ट आइहाल्छ। I बराबर सिधै मैले यहाँ लेखेँ 140 रुपैयाँ लेखेँ। किन लेखेँ? MB भनेको 1000 छ, इन्टु C भनेको 14% छ, 1000 को 14% भनेको 140 हुन्छ। 140 प्लस कल प्राइस 1090। P0 भनेको के हो? जस्तो अघि भनेको थियो नि, बोन्ड सोल्ड एट पार भनेको थियो। करेन्टली पार भ्यालुमा बेचिरहेको छ। करेन्ट प्राइस P0 बराबर पार भ्यालुमा बेचिरहेको छ भनेपछि 1000 मा बेचिरहेको रहेछ है। P0 कति रहेछ? 1000 डिवाइडेड बाई कल नम्बर भनेको कति छ हामीसँग? कल नम्बर बोन्ड इस्यु डेट छ 6 year of 6 डिवाइडेड बाई कल प्राइस छ 1090 प्लस 2 इन्टु P0 छ 1000 डिवाइडेड बाई 3 बराबर यहाँबाट आउँछ YTC एप्रोक्स यहाँबाट आउँछ 0.1505 अर्थात् 15.05%। यो आयो YTC। के आयो? YTC एप्रोक्स आयो। YTC एप्रोक्स यसरी आयो भने यहाँबाट हामीले के निकाल्नु पर्यो? यसमा प्लस माइनस 0.5 गरेर पर्सेन्ट गरेर दुईटा NPV निकाल्नु पर्यो है। अब स्टेप 2 को लागि NPV निकाल्नु पर्यो। अब NPV पनि निकालेर म देखाएँ हजुरहरुलाई फटाफट। अब चाहिँ सेम YTM को प्रोसेस हो र फर्मुला पनि त्यही हो। अब स्टेप 2 NPV @ 15.05 मा प्लस 0.5 गर्दा 15.55% मा गरौँ एउटा, अर्को गरौँ NPV @ 14.55%। यो भनेको 15.05 मा 0.5 घटाउँदा 14.55 आयो। अब यसको फर्मुला के छ? अघि मैले फर्मुला लेखाएको छ नि, NPV @ को फर्मुला I 1 - 1/1 प्लस KD को पावर n डिवाइडेड बाई KD प्लस MB डिवाइडेड बाई 1 प्लस KD को पावर n माइनस P0। यो लेखाएको छ फर्मुला। यही फर्मुला टक्क लेखेर अब यहाँ भ्यालु राख्दियौ। I हामीसँग छ 140 रुपैयाँ। 1 - 1/15.55 1 प्लस 0.1555 पावर n कति छ हाम्रो? n। अब यहाँनिर अघि अब यहाँनिर एउटा बुझ्नुपर्ने कुरा, जस्तो हाम्रो अघि यहाँ n राख्थ्यौ नि, अब यहाँ CN राख्छौं है। n राखेको ठाउँमा हामीले अब यहाँ CN राख्ने हो। प्लस अनि अर्को कुरा, यो YTM को फर्मुला थियो नि, n राखेको ठाउँमा हामी CN राख्यौं प्लस MB राखेको ठाउँमा हामी राख्छौं कल प्राइस राख्यौं। के फरक भयो? YTM मा 1 प्लस KD को पावर n हुन्थ्यो, यहाँ CN भयो। MB अब 1 प्लस KD को पावर n हुन्थ्यो, यहाँ CP भयो। MB को ठाउँमा CP र n को ठाउँमा CN, त्यति मात्रै फरक हो, अरु सब उही हो।
अब यहाँ Cn छ 6 डिवाइडेड बाई 0.15 प्लस पर n आन्सर छ 6 माइनस P0 कति छ P0 भनेको चाहिँ छ 1000 यहाँबाट आउँछ हाम्रो भ्यालु आयो यहाँबाट चाहिँ माइनस 28 RS नेगेटिभमा आयो RS 28.59 यसै गरी सेकेन्ड पार्ट गरौँ 141 minus 1 upon 1 plus 14.55% 0.1455 को power 6 divided by 0.1455 plus 1090 भागा 1 plus 0.6 minus 1000 यहाँबाट आयो पोजिटिभमा आउँछ एन्सर किनभने यो सानोबाट पोजिटिभमा आउँछ र ठुलोबाट नेगेटिभमा आउँछ यो बार बार भनिराखेको कुरा। अब यहाँबाट आयो एन्सर चाहिँ 31.91 अब स्टेप 1 मा एप्रोक्स निकाल्यौं एप्रोक्सको सहायताले नेगेटिभ र पोजिटिभ एनपीभी निकाल्यौं। यसरी नै अब अघि जस्तो गरेका थियौं नि स्टेप 3 मा हामी एक्ज्याक्ट को लागि स्टेप 3 मा एक्ज्याक्ट वाइटीसी को लागि लोअर रेट प्लस एनपीवी लोअर माइनस एनपीवी हायर माइनस लोअर बस लोअर रेट हामीसँग छ दुईटा मध्ये सानो कुन छ 14.55 एनपीवी लोअर रेट सानो को एनपीवी कति छ 31.91 डिवाइडेड बाई प्लस अब यहाँ माइनस कोस्ट में माइनस आयो 28.59 किन यो भयो माइनस को माइनस एनपीवी हायर रेट नेगेटिभ छ बस हायर रेट छ 15.55 माइनस 14.55 यो क्याल्कुलेसन गर्दा एक्ज्याक्ट वाइटीसी आउँछ र एक्ज्याक्ट वाइटीसी चाहिँ कति आयो यहाँ आयो एक्ज्याक्ट वाइटीसी को भ्यालु 15.07%। अब यहाँनिर 15.07% आयो यो के भयो एक्ज्याक्ट वाइटीसी हेन्स अब यहाँ एक्ज्याक्ट यसलाई एक्ज्याक्ट भनेर भन्नु पर्दैन किनभने हामीलाई चाहिएको नै यो एप्रोक्स को भ्यालु नै छैन एप्रोक्स निकाल्ने माध्यम मात्रै हो हेन्स रिक्वायर्ड YTC is 15.07% बस यति गयो 10 मार्क्स खलास। अब यसरी तपाईहरुले के निकाल्न सक्नुहुने रहेछ। आज मैले तपाईहरुलाई के कुरा सिकाएँ लास्टमा अलिकति रिभिजन गरे। फर्स्टमा भ्यालु अफ बन्ड निकाल्न सिकाएँ भ्यालु अफ बन्ड कसरी निकाल्न सिकाएँ I 1 minus 1 upon 1 plus KD per n divided by KD plus MB divided by 1 plus KD को power n VD value of bond दुई में YTM निकाल्न सिकाएँ YTM में फर्स्ट स्टेप में YTM एप्रोक्स निकाल्न सिकाएँ YTM एप्रोक्स कसरी आयो सेम यो भ्यालु अफ बन्ड को यो फर्मुला VD सरी YTM एप्रोक्स निकाल्नको लागि I प्लस MB माइनस P0 अपन n डिवाइडेड बाई MB प्लस 2P0 by 3
अब यहाँबाट आएको एन्सर जुन छ यसमा प्लस माइनस 0.5 गरेर पर्सेन्ट गरेर सेकेन्डमा एनपीवी पोजिटिभ र नेगेटिभ निकाल्न सिकाएँ। एनपीवी पोजिटिभ र नेगेटिभ निकाल्ने फर्मुला के थियो? एनपीवी @ KD% बराबर जुन यो भेडी छ नि VD माइनस P0। VD को फर्मुला जे छ त्यो ठ्याक्क राख्नु यहाँ। अब I cos 1 - 1/1 + KD को पावर n अपन KD प्लस MB/1 + KD को पावर n माइनस P0 गरेर यहाँबाट यही फर्मुला लगाएर दुईटा एउटा यही फर्मुला लगाएर दुईटा एनपीवी आयो, एउटा पोजिटिभ आउँछ एउटा नेगेटिभ आउँछ। अब यहाँबाट फेरि एक्ज्याक्ट YTM आउँछ। एक्ज्याक्ट YTM निकाल्ने फर्मुला छँदैछ लोअर रेट प्लस एनपीवी लोअर रेट डिवाइडेड बाई एनपीवी लोअर रेट माइनस एनपीवी हायर रेट माइनस लोअर रेट। यहाँबाट आयो एक्ज्याक्ट YTM। थर्ड नम्बरमा सिकाएँ मैले इफेक्टिभ YTM। इफेक्टिभ YTM निकाल्नको लागि एक्ज्याक्ट YTM आएको हुन्छ 1 प्लस YTM भनेको एक्ज्याक्ट हो अर्थात् KD डिवाइडेड बाई M को पावर M माइनस 1। M भनेको कम्पाउन्डिङ पिरियड हो, जस्तो M भनेको क्वार्टरली भनेको छ भने 4, मन्थली भनेको छ भने 1 वर्षमा 12 महिना, विकली भनेको छ भने 52 हप्ता, अर्धवार्षिक छ भनेको छ भने 2। यसरी M राखेर इफेक्टिभ YTM निकाल्ने। थर्डमा मैले के सिकाएँ? थर्डमा YTC निकाल्नको लागि फर्स्टमा YTC एप्रोक्स निकाल्ने फर्मुला सेम यही हो जुन YTM एप्रोक्स निकाल्यौं। YTM एप्रोक्समा I प्लस MB माइनस P0 छ, YTC एप्रोक्समा CP माइनस P0 अपन यहाँ n छ भने यहाँ CN हुन्छ डिवाइडेड बाई अब MB को ठाउँमा CP और सब अपन 3 n को ठाउँमा CN। सेकेन्ड स्टेप थर्ड स्टेप सेम एज YTM, सेम एज YTM। बस अब आज मैले यति कुराहरु सिकाएँ। भ्यालु अफ बोन्ड, YTM, YTC क्याल्कुलेसन प्लस इफेक्टिभ YTM। चारवटा कुरा, एउटा दुईटा तीनटा चारवटा कुरा भयो, चारवटा कुरा सिकियो। यिनी चारवटा कुराबाट बाहिर गएर बोन्ड भ्यालुएसनमा कसैले केही गर्न सक्दैन। विश्वको जुनसुकै कुनामा गए पनि बोन्ड भ्यालुएसन भनेपछि यिनै चारवटा कुरा मात्रै हो। फर्स्टमा भ्यालु अफ बोन्ड, YTM, YTC, इफेक्टिभ YTM, चारवटा कुरा। मेन बोन्ड भ्यालुएसनमा चाहिने चारवटा कुरा यति हुन्। यो गरेको भिडियोलाई 10 चोटि हेरेर भए पनि तपाईले यो बुझ्नुस्। 12 मार्क्स बोन्ड भ्यालुएसनबाट आउने 12 मार्क्स 100% ग्यारेन्टी। यो भन्दा बाहिरबाट आयो भने म लेखेर राख्नुस् 100% ग्यारेन्टी। बोन्ड भ्यालुएसनमा जुन अहिले मैले हिसाब गराएँ यो हिसाब भन्दा बाहिरबाट कुनै हालतमा पनि आउँदैन। 12 मार्क्स हजुरको फिक्स हुन्छ यदि आज गरेको हिसाब मजाले गर्न सक्नुभयो भने। तर यो हिसाब गर्नु पर्यो काहीँ कतै अलिकति टेक्निकल कुराहरू र केही यसो सानसानो फर्मुला हुन्छन्, काहीँ कतै करेन्ट रेलको काट्टाकुट्टा त्यस्ता मसिना झिना फर्मुलाहरू मैले अर्को एपिसोडमा ल्याउने छु। यिनी आज गरेको हिसाबहरू चाहिँ मजाले पढ्नुस्, मजाले गर्नुस्। 12 मार्क्स फिक्स गर्नुस्। 12 बच्यो भने 12 यहाँबाट फिक्स भयो भने अरू पास हुन चाहनेको लागि अरू एकदम अब 12 मा 12 यहाँबाट आयो भने अरू त अलिकति कम मेहनत गरे पनि भयो। अरू च्याप्टरको लागि सबै च्याप्टर एकदम इम्पोर्टेन्ट छन्। बोन्ड भ्यालुएसन एकदम सजिलो च्याप्टर हो। 4-5 वटा हिसाब गरेर 12 मार्क्स आउँछ भने मजाले पढ्नुस्, कसिएर पढ्नुस्, प्र्याक्टिस गर्नुस्, ओल्ड इज गोल्ड प्र्याक्टिस गर्नुस्। अर्को एपिसोडमा मैले छुटेका कुराहरू र कण्ठ गर्नुपर्ने कुराहरू मजाले ल्याएर देखाउने छु। आजको लागि यति नै गरौँ।
धन्यवाद।